Also by Digital. Enjoy with us. नमस्कार दर्शक बृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। नायिका साम्रागी राज्य लक्ष्मी शाह र हाँसे कलाकार जितु नेपाल एकै चलचित्रमा देखिँदै। कलाकारले लगाए कोरोनाको खोप। महँगो पारिश्रमिक लिँदै X9मा भित्रे नायक अनमोल केसी। नेपाली मनोरञ्जन क्षेत्रका चर्चित हास्य कलाकार जितु नेपाल र नेपाली चलचित्रकी चर्चित नायिका साम्रागी राज्य लक्ष्मी शाहलाई अब एक नयाँ चलचित्रमा जोडीको रूपमा देख्न पाइने भएको छ। चलचित्र ड्रिम्सका निर्माता कपिल रिजालले निर्देशन गर्न लागेको नयाँ चलचित्रमा उनी मुख्य भूमिकामा अनुबन्धित भएसँगै नायिका साम्रागी राज्य लक्ष्मी शाह र जितु नेपाललाई एउटै पर्दामा देख्न पाइने भएको हो। आउँदो भाद्र 15 गतेबाट छायाङ्कन सुरु हुने बताइएको र नाम गोप्य राखिएको उक्त चलचित्र कमेडी र लभ स्टोरी जनरामा निर्माण हुने बताइएको छ। काठमाडौँ पोखराको माथिल्लो भेगमा छायाङ्कन हुने यस चलचित्रमा कलाकार विजय बरालको पनि मुख्य भूमिका रहने छ भने चलचित्रमा उनलाई जितुको साथीको भूमिकामा देख्न पाइने बताइएको छ। चलचित्र निर्माता तथा स्त्रीरोग विशेषज्ञ डाक्टर भोला रिजालका छोरा कपिलले यही चलचित्रबाट निर्देशनमा डेब्यू गर्न लागेका हुन्। लन्डनमा नै केही सर्ट चलचित्रको निर्माण तथा निर्देशन गरेका उनले करिब 1 दर्जन बढी म्युजिक भिडियोको निर्देशन समेत गरिसकेका छन्। उनी पेसाले दन्त चिकित्सक रहेका छन्। निषेधाज्ञा भन्दा अगाडि चलचित्र तिम्रो मेरो साथको छायाङ्कन सकेकी नायिका साम्रागीले लकडाउन अघि निर्देशकद्वय मिलम साम्स र प्रवेश पौडेलको चलचित्र साइन गरेकी थिइन्। उनको पाइपलाइनमा निर्देशक हेमराज विशीको पनि चलचित्र रहेको छ। तर उनले यी चलचित्रभन्दा अगाडि कपिल रिजालको चलचित्रमा काम गर्ने भएकी हुन्, जसका लागि उनले महँगो पारिश्रमिक बुझेको पनि बताइएको छ। नेपाली कलाकार संघको आयोजनामा आइतबार पाटनडोका स्थित पुरानो अशोक सिनेमा हलको परिसरमा चलचित्र कर्मीहरूले फेरोसेल खोपको पहिलो डोज लगाएका छन्। नेपाल सरकारले चलचित्र कर्मीका लागि उपलब्ध गराएको कोरोना विरुद्धको खोप लगाउने कार्यक्रम बिहान 9 बजेदेखि सुरु भई दिउँसो 4 बजेसम्म चलेको कलाकार संघले जानकारी दिएको छ। बिहान 9 बजेदेखि 10 बजेसम्म कलाकारलाई 11 बजेदेखि 12 बजेसम्म चलचित्र निर्माता र सिनेमा हल व्यवसायीलाई 1 देखि 2 बजेसम्म प्राविधिकलाई 2 देखि 3 बजेसम्म नृत्य र द्वन्द्व कलाकारलाई 3 देखि 3:30 बजेसम्म निर्देशकलाई र 3:30 बजेपछि जनजाति महासंघ र अन्य संघ संस्थामा आबद्ध रहेका चलचित्र कर्मीलाई खोप लगाइएको पनि कलाकार संघका अध्यक्ष रविन्द्र खड्काले बताएका छन्। कलाकार संघले निकालेको तालिका अनुसार नै चलचित्र कर्मीहरू कोरोना विरुद्धको खोप लगाउन पुगेका र बिहान 9 देखि 10 बजेसम्म भुवन केसी, पल्सा, पुष्प खड्का, रेजिना उप्रेती, धीरेन साक्य, दुर्गेश थापा लगायतले खोप लगाएका थिए। सरकारले चलचित्र कर्मीलाई दोस्रो मात्राको फेरोसेल खोप पनि चाँडै नै उपलब्ध गराउने प्रतिबद्धता जनाएको संघका अध्यक्ष खड्काले बताएका छन्। नेपाली चलचित्रका दर्शकहरूको बहुप्रतीक्षित चलचित्र ए मेरो हजुर 4 को प्रदर्शनको पर्खाइमा रहेका नेपाली चलचित्रका मेगा स्टार नायक अनमोल केसी नयाँ चलचित्र X9मा अनुबन्ध भएसँगै अनमोलका फ्यानमा खुसी छाएको छ। यसअघि चलचित्र होस्टल, ड्रिम्स, गाजलु, जेरी, ए मेरो हजुर 3 जस्ता सुपरहिट चलचित्रहरू दर्शकलाई दिइसकेका नायक अनमोल आफ्नै होम प्रोडक्सनबाट निर्माण हुन लागेको 3 चलचित्र पारस, माइतीगढ 2 र एन्टी हिरोको निर्माणलाई केही समयको लागि पछाडि धकेल्दै निर्देशक मुकुन्द भट्टको निर्देशनमा निर्माण हुन लागेको चलचित्र X9मा अनुबन्ध भएका हुन्। सौगात मल्ल, पुष्प खड्का, अनुविक्रम साई, प्रियङ्का थापा र राज कटुवालको पनि मुख्य भूमिका रहने यस चलचित्रका लागि निर्माण टिमले नायक केसीसँग गत शनिबार काठमाडौँको म्यारियट होटलमा कागजी सम्झौता गरेका हुन् भने यस चलचित्रका लागि अनमोलले 50 लाख रुपियाँ पारिश्रमिक लिएको पनि बताइएको छ। साथै पारिश्रमिकबाट तिर्नुपर्ने कर भने निर्माण पक्षले नै तिरिदिने उनीहरूबीच सहमति भएको पनि स्रोतले बताएको छ। त्यसै गरी चलचित्रका लागि यसअघि बलिउड अभिनेता सुनिल सेट्टीलाई अफर गरिएको समाचार बाहिरिए पनि सुनिलले निकै महँगो पारिश्रमिक
माग्ने बुझेपछि निमार टिमले बलिउडका अर्का अभिनेता सोनू सुदलाई अफर गर्ने तयारी गरेको पनि बताइएको छ। नेपालकै पहिलो ठूलो एक्सन चलचित्रका रूपमा प्रचार गरिएको चलचित्र X9 गोल्डेन हिल्स पिक्चर्सको ब्यानरमा बन्न लागेको हो भने चलचित्रका निर्मातामा राजीव तामाङ, वीरेन कुमार, सोनू खत्री, सुबोध भट्ट रहेका छन्। दिनेश भट्ट कार्यकारी निर्माता रहेको चलचित्रको लेखन किङ योगी र निर्देशक भट्टले संयुक्त रूपमा गरेका छन्। चलचित्रको छायाङ्कन नेपालसँगै युरोप, अबुधाबी र क्यानाडामा गरिनेछ।